यहाँ क्षमतामा कोही कमजोर छैन, क्षमता प्रयोग नगरेको कारणले कमजोर छ। यहाँ कुनै पनि व्यक्ति क्षमता नभएर, सामर्थ्य नभएर कमजोर छैन, गरिब छैन, दुखी छैन। यहाँ आफूसँग भएको क्षमतालाई प्रयोग नगर्दाखेरि कमजोर छ, दुखी छ, विपन्न छ, दरिद्र छ। समस्या यही नै हो। आफूसँग भएको क्षमता प्रयोग गर्नुपर्छ। क्षमतामा कोही कमजोर छैन, सबैसँग क्षमता छ। एउटासँग एउटा क्षमता होला, अर्कोसँग अर्को क्षमता होला, भला एउटै नहोला त्यो अलग कुरा हो। र एउटै क्षमता सबैसँग भयो भने यो सृष्टि चल्दैन, संसार चल्दैन। यहाँ सारा व्यक्तिहरू, सबै मानिसहरू डक्टर बन्ने क्षमता राखेर डक्टर मात्रै भएर संसार चल्छ र? कम्पाउन्डर पनि चाहियो नि, इन्जिनियर पनि चाहियो नि, वकिल पनि चाहियो नि। इन्जिनियर मात्रै भएर हुन्छ र? डकर्मी पनि चाहियो नि, सिकर्मी पनि चाहियो, कोही पनि चाहिन्छ। सबै विधाहरू चाहिन्छ, नभइकन दुनियाँ चल्दैन। तर कुनै पनि व्यक्ति एउटा न एउटा विधामा पोख्त छ, एउटा न एउटा क्षमता उसको प्रबल छ। आफ्नो क्षमतालाई चिनाऊ र आफ्नो क्षमतालाई प्रयोग गरौँ। यहाँ क्षमतामा कोही कमी छैन। मसँग क्षमता छैन भन्ने हुँदै हुँदैन, सबैसँग क्षमता छ। तर भिन्नता यति छ, उसँग एउटा काम गर्ने क्षमता छ, अर्कोसँग अर्को काम गर्ने क्षमता छ, यति फरक चाहिँ छ। सबैसँग एउटै काम गर्ने क्षमता हुँदैन। जति सिके पनि, जतिसुकै अभ्यास गरे पनि आफ्नो आन्तरिक क्षमता एउटा विषयमा छ भने अर्को विषय लिएर, अर्को विषयमा प्रयोग गरेर त्यो उचाइ लिन गाह्रो हुन्छ, कठिन हुन्छ। त्यसकारण आफ्नो क्षमता चिनाऊ। क्षमता हामीसँग छ, के क्षमता छ मसँग? क्षमता नदिइकन त ईश्वरले यहाँ पठाउँदै पठाएन। कुनै पनि व्यक्ति जन्मियो, प्रकृतिले जन्मायो, एउटा क्षमता दिएर जन्मायो। बिना क्षमता कसैलाई जन्माएकै छैन। त्यसकारण यहाँ क्षमतामा कोही कमजोर छँदै छैन। तर समस्या के हो? प्रयोग नगर्नु समस्या हो, आफ्नो क्षमतालाई प्रयोग नगर्नु समस्या हो। क्षमतालाई प्रयोग गरौँ, हामीलाई समृद्ध हुनबाट दुनियाँको कुनै शक्तिले रोक्न सक्दैन। जसले आफ्नो क्षमतालाई प्रयोग गर्यो त्यो व्यक्तिले उचाइ लियो। आफ्नो मूल क्षमता नै ईश्वरीय शक्ति हो। हामी ईश्वरीय शक्ति खोज्न दौडिरहेका छौँ। कसैले मलाई आशीर्वाद देला, प्रार्थना गर्यो, पूजा गर्यो भने फाइदा होला। प्रार्थना पूजाले पनि आफ्नो क्षमता प्रकट गराउन मद्दत गर्यो भने उपयोगी छ, होइन भने केही कामको छैन। मूल हो क्षमता, आफ्नो सामर्थ्य। मसँग के क्षमता छ, के सामर्थ्य छ, त्यसलाई भरपूर प्रयोग गर्ने। अब पत्ता लाउन सकिएन, हाम्रो मनमा प्रश्न उठ्छ, मेरो मूल क्षमता के हो, मैले पत्ता लाउन सकिनँ नि त, के गर्ने भन्ने मनमा आउन सक्छ। जे छ, जे सामर्थ्य यतिखेर छ त्यसलाई प्रयोग गर्दै जाउँ। मूल सामर्थ्य आफै प्रकट हुन्छ। घरमा बसेर मसँग सामर्थ्य छैन, पत्ता लाउन सकिनँ भनेर एउटा कुनामा लुकेर बस्ने मान्छेको क्षमता प्रकट हुँदैन। हात खुट्टा चलाइरहनुपर्छ, दौडिरहनुपर्छ, केही न केही गरिरहने गरिरहने गरिरहने, गर्दा गर्दै आफ्नो मूल सामर्थ्य प्रकटमा आउँछ। सबैजनाले भन्छन्, अरूले पनि भन्छन्, आफूलाई पनि लाग्छ, ए तँसँग त यो चाहिँ राम्रो रहेछ नि, यो क्षमता त तेरो गजब रहेछ नि, यो काम त तँ साह्रै राम्रोसँग गर्न सक्दो रहेछस् नि, आइहाल्छ नि, पत्ता लागिहाल्छ नि। नगर्ने मान्छेको पत्ता लाग्दैन, गर्नुपर्छ ल। आफूसँग भएको क्षमता पुरा प्रयोग गर्नुपर्छ। यहाँ क्षमतामा कोही कमजोर छैनन्, क्षमता प्रयोग नगरेका कारणले कमजोर छन्। यो सूत्रलाई बुझौँ।
र आफ्नो क्षमतालाई भरपूर मात्रामा प्रयोग गरौँ। आफू पनि खुसी, आफू पनि सम्पन्न र अरूलाई पनि समृद्ध बनाउन, अरूलाई पनि खुसी बनाउन आफ्नो सामर्थ्य क्षमता प्रयोग गरौँ।